सबै जनालाई नमस्कार अनि हार्दिक स्वागत गर्न कफी गफमा आज यसो गरौँ न त भन्ने र तपाईँ सम्पूर्णलाई हामीले यहाँ जोड्ने प्रयास गर्यौँ र यहाँहरू सम्पूर्ण जो जो एन्जेलसम्म जोडिनु भएको छ तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीसँग यति बेला देश मात्र नभइकन विदेशबाट पनि सबैजना हुनुहुन्छ। कृपया यहाँहरूले आफ्नो भिडियो चाहिँ अन गरिदिनु भयो भनेदेखि हामी प्रत्यक्ष तपाईँहरूलाई देख्न पाउँथ्यौँ, यो हाम्रो लागि अभाग्यको कुरा हुन्थ्यो। आज दिउँसो पुरै कुरामा एउटा कुरा चल्यो, अब अहिले हामीले प्रत्यक्ष उपस्थित भएर यसरी कविताहरू सुन्ने सुनाउने क्रम त गर्न नसक्ने अवस्था छ। नमस्कार निरादी, तर त्यसो हुँदाखेरि पनि हामीसँग विकल्प छन्। हामी सूचना प्रविधिको युगमा बाँचिराखेका छौँ भने यो युगको सदुपयोग हामीले किन नगर्ने र हामीसँग भएको सुविधालाई किन उपयोग नगर्ने भन्ने उद्देश्य अनुसार पनि जतिजनालाई सम्भव हुन्छ हामी जोड्दै जाउँ भन्ने उद्देश्यका साथ हामीले यो उपायलाई सुरुवात गर्यौँ। हाम्रो यो सेसन छोटो हुन्छ, 40 मिनटको सेसन हुन्छ र 40 मिनट पछाडि जुमको यो हाम्रो पेड भर्सन होइन, त्यसले गर्दाखेरि 40 मिनट पछाडि हामीले छोड्नु नै पर्छ अवश्य पनि। तर त्यो 40 मिनट पछाडि पनि यदि हामी राम्रोसँग अगाडि बढिराख्यौँ भने हामी फेरि अर्को रिकनेक्ट गर्न सक्छौँ सेम आइडीबाट। त्यो हिसाबले पनि आज चाहिँ यो कविता सुन्ने सुनाउने क्रमलाई यसरी पनि जोडाउन भन्ने लागेको। हिजोसम्म चाहिँ म फेसबुक लाइभ मार्फत अगाडि गइराखेको थिएँ, फेसबुक लाइभमा जाँदाखेरि के हो भने कतिपयलाई कविता सुन्नै मन लाग्दैन, उहाँहरूले पनि जबरजस्ती त्यो स्क्रोल गर्दै जाँदाखेरि अगाडि स्क्रिनमा देखिएको कारणले गर्दा हाम्रा आवाजहरू सुनिदिनु पर्ने, जसलाई कविता भन्ने चिजै मन पर्दैन, कवितादेखि घृणा छ, उहाँहरूका लागि पनि यो जबरजस्तीकरण भयो कि भन्ने जस्तो पनि लाग्यो, यो उहाँहरूमाथि अन्याय भइराखेको छ कि भन्ने कसरी यसलाई सहज बनाउन सक्छौँ, के गर्दाखेरि चाहिँ हुन्छ त भन्ने लागेर यहाँ भयो भने इच्छुक साथीहरू मात्र हुनुहुन्छ, सबैजना हामी कवितालाई माया गर्नेहरू छौँ, कविता सुन्न र सुनाउन चाहने मान्छेहरू छौँ, त्यस कारणले पनि यो अझै सहज हुन्छ भन्ने लागेर हामीले यो ढङ्गबाट चाहिँ अगाडि बढ्ने प्रयास गरेका हौँ। तपाईँ ज जसले साथ दिएर यहाँ जोडिनु भएको छ तपाईँहरू सम्पूर्णलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना हुनुहुन्छ यहाँ र कतिपय साथीहरू एकअर्कासँग अपरिचित पनि हुनुहुन्छ होला, हामी यो कार्यक्रमको निरन्तरता गर्दै जाँदाखेरि त्यो परिचय पनि बनाउँदै जान्छौँ र सबै साथीहरूलाई भिडियो चाहिँ अन गर्नको लागि अनुरोध गर्छु, किनभने हामी यहाँ साँच्चीकै एउटा कन्फरेन्स हलभित्र बसेर यो कार्यक्रम हेरिराखेका छौँ भन्ने खालको फिलिङ्स पनि होस् भन्ने हामी चाहन्छौँ। र अब यस पछाडिको लागि यो प्रोग्राम सञ्चालन गर्नको लागि म राम अविकास सरलाई अनुरोध गर्न चाहन्छु र हामी क्रमैसँग कविता सुन्ने सुनाउने क्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। राम सर प्लिज। धन्यवाद छवि सर, सबैजनालाई फेरि मेरो नमस्ते। कविताको एक चरणको अर्डर मैले त्यहाँ पोस्ट गरेको छु, त्यसै अनुसार कविता सुरु गर्ने भन्नलाई पहिलो कविता हामीले तारा पराजुलीको सुन्ने भनेको उहाँ आइपुग्नु भएको जस्तो मलाई लागेको छैन, त्यस कविता हामीले सुत्ने भनेका छौँ त्यही भएको अनुसार नै, दोस्रो कविता हामीले सुन्ने सुभाष खनालको सुन्छौँ भनेर भनेका छौँ, पुरुषोत्तम सरको तेस्रो सुन्ने कुरा गरेको, पुरुषोत्तम सर पनि आइपुग्नु भएन, हामी सुभाष सरलाई म अनुरोध गरौँ। सम्पूर्णमा नमस्कार, म सुभाष खनाल र एउटा कविता सुनाउँछु। यो चाहिँ अहिले पछिल्लो समय पनि एउटा राहत वितरणको प्रक्रिया चलेको छ, विभिन्न तरिकाका राहतका कुराहरू आएका छन्। अब सकारात्मक ढङ्गले गरिने राहत वितरणलाई त अब हामीले एप्रिसिएट गर्नै पर्छ, केही हिसाबले राहतका सिलसिलाहरू गलत ढङ्गले पनि भएका छन्, त्यसलाई चाहिँ अलिकति त्यो कुराले छोएर लेखिएको एउटा कविता वाचन गर्छु। यो कविताको शीर्षक छ राहत। हेलिकप्टर चढेर आइपुगे गाउँ, केही थान त्रिपाल, केही बोरा चामल, केही बन्डल बिस्कुट, केही कार्टुन चाउचाउ, केही थान सेकेन्ड ह्यान्ड लुगा र चप्पल। प्रकोपमा छोरो गुमेको हस्त तामाङले पाए एक थान चप्पल, घर लडेको सन्त परिवारले पाए केही पोका चाउचाउ, चन्द्र बाजेले आफ्नो नाममा लेखाए त्रिपाल, बाबुआमा बितेका केटाकेटीले भेटे केही पोका बिस्कुट। पाडो मर्ने मधु बस्नेत, खेत पुरिने हरि चमलगाई, गोठ लड्ने शेरबहादुर बिकलाई भाग पुग्यो हेलिकप्टर उड्दाको हावा। यता सँगसँगै राहत संयोजक बुद्धिजीवी हरिशरणले
छोरीलाई किनिदिए सुनको औठी थपे बैंक खातामा केही रकम उपसंयोजक हीरा देवीले जोडिन छड्के तिलहरी रेडियोमा समाचार बज्यो लहरे गाउँमा राहत वितरण हो यो राहत शीर्षकको कविता धन्यवाद मैले एसके निधन सरलाई कविता वाचनको लागि अनुरोध गरे नमस्ते सबैजनालाई मैले कार्यक्रम सञ्चालकवर्ग समय पाएको छु खुसी लागेको छ केही परिचित अनुहारहरू जो लामो समयसम्म देख्नु भएको थिएन तर केही बिल्कुलै नयाँ अनुहारहरू पनि मैले देखिरहेको छु यो खुसीको अवस्था हो र हामीले मैले अहिले भर्खर पनि भनेको थिएँ साथीहरूले प्रतिकूलतामा अनुकूलता खोज्नु भयो यति सजिलै घर बसी बसी आफ्ना रचनाहरू सार्वजनिक गर्न पाउँदा खुसी लागेको छ मैले समय धेरै नदिकन म एउटा कविता पढ्छु लकडाउनलाई नै विशेष केन्द्रमा राखेर मैले कविता लेखेको छु कविताको शीर्षक छ मृत्यु भ्रम रित्तो सडक देख्दा स्वर्गको अनुभूति मिल्न थालेको छ अक्कल झुक्कल भोकले औषधि खोज्न निस्कनेहरू मलामी जस्तै लाग्छन् जो आफ्नै लास बोकेर हिँडिरहेका छन् लुखुर लुखुर यो कस्तो पर्ले न जिउँदोको जन्ती न मर्दाको मलामी हावा चलिरहेको छ पानी बगिरहेको छ आफ्नै रफ्तारमा पृथ्वी घुमिरहेको छ सूर्य बिहानै उदाउँछ बेलुका अस्ताउँछ कुकुरहरू भुकिरहेका छन् चराहरू उडिरहेका छन् जङ्गलमा सालको खेल चलिरहेको छ केराका पातमा चमेर उस्तै झुन्डिएको छ माछु गोही र सर्पो सँगै पानीमै छन् माउरीले म काटिरहेको छ बस मान्छे मात्रै औढा छटपटेको छ मान्छे मान्छे मरेको समाचार सुन्छ मान्छे मान्छे मरेको समाचार पढ्छ मान्छे मान्छे मरेको समाचार हेर्छ मान्छे मान्छे मरेको सङ्ख्या अपडेट गर्छ र भन्छ मान्छे मान्छेदेखि टाढा बस्नुहोस् बाहिर ननिस्कनुहोस् घरभित्रै सुरक्षित बस्नुहोस् घरभित्र लामखुट्टे छ त्यसले पनि मार्न सक्छ सर्प छ त्यसैले मार्न सक्छ मुसा छ त्यसैले मार्न सक्छ परेवा छ त्यसैले मार्न सक्छ ग्यास सिलिन्डर छ त्यसैले मार्न सक्छ बिजुली छ त्यसले पनि मार्न सक्छ अझै खतरनाक कुरो घरभित्र फ्यान छ डोरी छ मान्छेको डरपोक आत्मा छ त्यसले पनि मार्न सक्छ मृत्युभन्दा टाढा सुरक्षित कहाँ छ र घर र पनि मृत्युलाई जित्ने ओडमा तोडेर मानवताको साङ्लो रोकेर नियमित दिनचर्या मान्छेले मान्छेलाई थुनिएको छ घरभित्र जब बोराको चामल झोलाको दाल ग्यालेनको तेल सकिन्छ जब बोराको चामल झोलाको तेल जब बोराको चामल झोलाको दाल ग्यालेनको तेल सकिन्छ तबसम्म मान्छे बाहिर निस्कनै नसक्ने गरी डरपो कायर भइसकेको हुनेछ आगोको भयानक दन्किनेछ भोकको आगो आगोको लप्पोले पोलेपछि मान्छेले घरभित्रका मान्छेहरूलाई मान्छे देख्ने छैन मान्छेले घरभित्र बास सम्झनेछ डार्विनको सिद्धान्त बाँच्नका लागि सङ्घर्ष जदौ गजब गजब सर गजब म यतिखेर कविता वाचन सम्भवतः गजल वाचन गर्नुहुन्छ होला केशव समर्पण उहाँ मूलत गजल लेख्नुहुन्छ गजल मञ्च मकवानपुरसँग आबद्ध हुनुहुन्छ मकवानपुर भएकोले यति जानकारी मसँग भएको हो सम्पूर्ण नमस्कार धेरै चिन्ने नचिन्ने साहित्यकार गजलकारहरू जे हुनुहुन्छ यहाँ मैले अहिले जोडिएँ अजित छेत्री एसके निधन राम विकास निरा त्यसपछि भोजराज नेउपाने केदार नेउपाने अर्जुन छेत्री विवेक निसानी विशाल अधिकारी आशुतोष भर्खर जोडिनु भएको छ त्यसपछि सुभाष खनालजी अहिले भर्खर कविता सुनाउनु भएको छ त्यसपछि अरिचा पौडेल लगायत सिएम रिमाल पनि हुनुहुन्छ सुधीर भद्र मिन प्रसाद लामछाने सर लगायत धेरै धेरैलाई मैले यो चाहिँ साँझको नमस्कार सुनाउन चाहे वास्तवमै यो तपाईँको लकडाउनको समयलाई सदुपयोग गर्दै यो खालको साहित्यिक कार्यक्रम हुनु एकदम चाहिँ राम्रो कुरा हो होइन छवि अनित्य सर त्यसपछि गएर राम विकास सरको यो सक्रियतालाई हामीले धेरै धेरै धन्यवाद दिनैपर्छ मैले अघि कुरा गरेको थिएँ कविता मात्रै भन्नुभएको थियो उहाँहरूले कविता भनेपछि गजल जोडिनु हुन्छ जस्तो लाग्थ्यो मलाई सायद म धेरै मलाई गजलसँग मात्रै बढी जोडिन्छु म सायद कवितामा अलिक कमै जोडिन्छु मैले कविता गजल पनि मिल्छ भने म सुनाउँछु नि त भन्न मैले भनेको थिएँ उहाँले मलाई यसमा जोड्नु भएको छ यहाँलाई धन्यवाद दिन चाहन्छु र म यस क्रममा एउटा गजल सुनाउन चाहिहाल्छु अहिले मेरो गजल अलि अगाडि पनि सुनिएकै हो यो लकडाउनकै समयमा मैले लेखेको गजल हो
मेरो बदल यस्तो छ, रोग मात्रै होइन यहाँ भोकको पनि कहर छ, गाउँ भरिएका छन् आजकल एक्लो त सहर छ। रोग मात्रै होइन यहाँ भोकको पनि कहर छ, गाउँ भरिएका छन् आजकल एक्लो त सहर छ। बल्ल कसैले ल्यायो थोरै राहत मेरो भान्सासम्म, बल्ल कसैले ल्यायो थोरै राहत मेरो भान्सासम्म, तर किन उसलाई मसँग फोटो खिचाउने रहर छ। रोग मात्रै होइन यहाँ भोकको पनि कहर छ, चिल्ला गाडीमा हुइकनेहरूले आँखा देख्दैनन् कि कुन्नी, चिल्ला गाडीमा हुइकनेहरूले आँखा देख्दैनन् कि कुन्नी, हेर्नुहोस् त्यही सडकमा धेरै भोका नाङ्गाको लहर छ। रोग मात्रै होइन यहाँ भोकको पनि कहर छ, हिजो धारे हात लाउँथ्यो आज रुँदै मलाम आयो। मैले चार सालको मात्रै गजल देखाएको छु। हिजो धारे हात लाउँथ्यो आज रुँदै मलाम आयो, आँखामा नै नबिज्ने मान्छे मरेको उसको ठहर छ। रोग मात्रै होइन यहाँ भोकको पनि कहर छ, गाउँ भरिएका छन् आजकल एक्लो त सहर छ। धन्यवाद, मेरो चार सेरो गजल यहीँ सके। म अब फेरि कविता वाचनका लागि अथवा गजल वाचन रचना वाचनको लागि जान चाहन्छु। मैले मिन प्रसाद लामिछाने सरलाई देखेको छु, भर्खरै एडमिट हुनुभएको जस्तो लाग्छ। मिन सर, तपाईँलाई कार्यक्रममा स्वागत छ, र यतिखेर पालो पनि तपाईँकै छ सर। सरले के व्यङ्ग्य सुनाउनुहुन्छ या के गर्नुहुन्छ? मैले सरतिर लगे थोरै सरले आफ्नो बारेमा कुरा राख्दै रचना वाचनको लागि म मिन प्रसाद लामिछाने सर, मूलत उहाँ व्यङ्ग्यकार हुनुहुन्छ, उहाँलाई मैले अनुरोध। मेरो कविताको शीर्षक छ धन्य छौ कोरोना तिमी। सबैले कोरोनालाई गाली गरे, म चाहिँ माया गरेर एउटा कविता लेखौँ भनेर। धन्य छौ कोरोना तिमी, तिमीले दुनियाँलाई नाक र मुख छोप्न लगायौ। यी तिनै नाकहरू हुन् जसलाई जोगाउने बहानामा कति धेरै जीवन खाक भएका छन्। मेरा काकाले छोरीको एउटा आवारा जडियासित गरिदिए, किनकि ऊ धनी थियो, मेरा काका जत्तिकै या त्योभन्दा पनि बढी। बैंस चुसेर छोडिदियो एक वर्षपछि, आज ऊ घर्किन घाटकी भएकी छ, साथमा सानी छोरी छे। काकाको नाक त रह्यो तर छोरीको जिन्दगी गयो, न मर्न सक्छ न केही गर्न सक्छ। मासला गरे काकाले छोराको बिहे धुमधामसँग गरे, चर्को ब्याजमा कर्जा काटेर यही नाक जोगाउन सकेनन्, उठाउन ऋणको भारी र थिचिए नराम्रोसित। अहिले खोला किनारमा पाल टाँगेर बसेका छन्, गिट्टी कुटेर भरण पोषण गर्दैछन् परिवार। हिम्मल बाको छोराले इज्जत लुट्यो छोरीको, सारा गाउँले थाहा पाए तर डाँडा गरे ठुलीले थाहा पाएको नपाए गर्यो। छोरीको इज्जत जाने डर हो वा आफ्नो नाक जोगाइराख्ने रहर हो? एक शब्द बोलेन। छोरी आज जिउँदो लास भएर बाँचेकी छे, न बिर्सन सक्छ न विद्रोह गर्न सक्छ, न मार्न सक्छ न मर्न सक्छ। अनि यिनै नाकहरू हुन् आफ्ना सारा काम धन्दा छोडेर सुँदै हिँड्ने। कसकी बुहारीले कतिवटी छोरी पाई, कसकी बुहारी माइत गएकी थिए उतै छ कि आई, कसको छोरो के खान्छ कहाँ जान्छ, एक्लै जान्छ कि साथमा गर्लफ्रेन्ड लान्छ, कसका छोरीका बोयफ्रेन्ड कति, कसकी सासू बोक्सी जस्ती, आदि इत्यादि। अनि मुख नि मुख, यी मुखहरूको महिमा वर्णन गर्न दस मुखे रावणलाई त हम्बे हम्बे पर्न सक्छ, म त एक मुखे बबुरो। यही मुख हो मन नपरेका मानिसको जिउमा जुम्रा गण्ने, र मन परेका मानिसको गोबरलाई पनि गुन्तपाक भन्ने। यी मुखहरू कति ठाउँमा बेइमानहरूका साक्षी बन्ने गरेका छन्, अनि सधैँ हाम्रोलाई मात्र राम्रो भन्ने गरेका छन्। के काम यस्ता यी मुखहरू, जो राम्रालाई राम्रो भन्न ओठ कमाउँछन् र भाटहरूको स्तुति गानमा रमाउँछन्। तिमीले ठिक गर्यो कोरोना, छोप्न लगायो दुनियाँले देख्नु परेको छैन यी नाक र मुखहरू देखाउन लायक नै कहाँ थिए। धन्यवाद, मिन सर, तपाईँको कविताको लागि, व्यङ्ग्य कविताको लागि। यतिखेर तारा पराजुली, जसलाई मैले अघि नै नाम लिएको थिएँ, उहाँको कविता हामीले सुरुमा सुन्ने भनेर एउटा लिस्टिङ गराएको थियौँ, उहाँ आइपुग्नु भएको छ, सामना पहाड आइपुग्नु भएको छ। तारा पराजुलीको लागि आफ्नो रचना वाचनको लागि म अनुरोध गर्छु, थोरै आफ्नो कुरा राख्दै रचना वाचनको निमित्त म अनुरोध गर्छु। धन्यवाद सबै साथीहरूमा, विशेष गरी यो जोइन गर्दा गर्दै ढिला भयो,
म मेरो कवितातर्फ नै लाग्छु. यो कविता चाहिँ विशुद्ध यथार्थमा आधारित कविता हो. जनप्रतिनिधि भइसकेपछि नागरिकको घर घरमा यो कोरोना भाइरस जुन विश्वव्यापी आक्रमणको कारण एउटा मुक्त घर आउँदै गरेको जो नगरपालिकाको एकजना नगरवासी जो थियो घर समाजबाट त्यो खालको अपेक्षाकृत व्यवहार पाउनु भएन. उहाँले एउटा समाज समुदाय भन्दा छुट्टै अलग्गै राखियो, उहाँलाई छुट्टै व्यवहार गरियो. त्यही यथार्थलाई चाहिँ मैले कविताको रूपमा लेखेको छु. एकदमै कल्पना बिनाको यथार्थ कविता. कविताको शीर्षक रहर भिजेको मौसम. मैले सुरु गरेँ कविताको शीर्षक रहर भिजेको मौसम. घर सम्झेर आएको थिएँ, घरभित्रै बेघर भएँ. घर सम्झेर आएको थिएँ, घरभित्रै बेघर भएँ. सपना खोज्दै मुगलान पुगेको म पसिनासँग एउटा सानो छानो साटे. दुई गज जस्तो करेसाबारी जोडे. भर्खरै स्कुल जान थालेको छोरालाई सानो झोलामा अट्ने अलिकति रहर किन्दै थिएँ. मानौ बल्ल जीवनको लय मिलाउँदैछु म. आधीले घरभन्दा पहिले मन बगाउँदो रहेछ. आधीले घरभन्दा पहिले मन बगाउँदो रहेछ. आज 10 वर्षपछि अचानक हुरीले रुखबाट पात झारे झैँ जीवनमा अनौठो आँधी आयो. नरोकिने गरी मुटु ढक ढक बनायो. बाँच्ने रहर जिउँदै बोकेर 10 वर्षपछि कहिल्यै नफर्कने गरी मुगलान छोडे. धेरै जसो आशाहरू त लगभग उतै बिलाइसकेका थिए. धेरै जसो आशाहरू त लगभग उतै बिलाइसकेका थिए. रातको बरफ जसरी धेरै जसो आशाहरू त लगभग उतै बिलाइसकेका थिए. रातको बरफ जसरी बिलाएर बग्दै जाँदा पनि तरल मनले ओह्रालोमा घरै सम्झेको थिए. थोपा थोपाभित्र पीडा बग्दै थिए. सपनाहरू थोरै मात्र बाँचेका थिए. रहरका रङ उडे पनि विश्वासका मसिना जुइनहरू बचाएर आइपुगेको हुँ बल्ल तल्ल घरसम्म. अक्सर हिँड्ने बेलाको साहिब भन्छन्, अक्सर हिँड्ने बेलाको साहिब भन्छन्. म हिँडेको दिन कुनै कौवाले अपमानको सन्देश बोलेन. लामो बाटो तिरस्कारको कुनै सङ्गीत बजेन. बाटोमा खाली गाग्रो बोक्ने कुनै पधेर्नी भेटिन. चुपचाप रेलका लिगहरू सुनसान एक्लो सडक सडकमाथि गन्तव्य सम्झेर सप्तकोशी झैँ सुसाइरहेको एक्लो बटुवा. आफैले भोगेको दुःखको कथा जस्तै लामो बाटो. लगभग 13 दिन भोक्कै पैदल हिँडेर आइपुगेको हुँ. मोटर गुड्ने बाटै बाटो हिँडेर आफ्नै पसिना र माटो मुछेर बनाएको कच्ची घरसम्म. भोक लाग्दा एक पेट खाना नपाए पनि, तिर्खाले घाँटी सुक्दा एक घुँडको पानी नभेटे पनि, थकानले शरीर गलिसक्दा त्रासले मन जलिसक्दा, निर्दय सिकारीले लखेटेको चरा झैँ महामारीले खेदिएर जीव जोगाउने भनेर घिस्रदै घिस्रदै आएको हुँ तिम्रो प्रेम सम्झेर यहाँसम्म. आफ्ना सम्झेर यहाँसम्म, आफ्ना सम्झेर आएको थिएँ यहाँसम्म. आफ्नाहरूबाटै पराई भए. घर सम्झेर आएको थिएँ, घरभित्रै बेघर भए. घर सम्झेर आएको थिएँ, घरभित्रै बेघर भए. आमा बा भन्दै प्रेम र आशीर्वादको हात सम्झेर आएँ. दौतरीहरू सम्झेर आएको थिएँ. छहारी दिने चौतारी बन्लान् भनेर न आशीर्वादको हात पाए नपाए दौतरीको चौतारी. यहाँ आएपछि त नामुद अपराधी जस्तो अपमान पो आए. म निरपराध मान्छे वर्षौँ पछि कति धेरै खुसीहरू बोकेर घर पुगेको हुँ. तर निराश बगर बाँचे, निराश बगर बाँचे. बिना झरी
रहर ओताउने छानो चुएर एक्लै एक्लै घरभन्दा पर थोत्रो याक्साभित्र खुल्ला आकाश ओढेर बसे। आधा जलिसकेको वर्तमान ओछ्याएर तन्द्रा बाँचे। समाजको सुक्खा र कठोर निगरानीभित्र पटक पटक स्पष्टीकरण दिँदै आफ्नै पखेटाहरूलाई धिक्कारिरहे। लाग्छ म टेबलमाथि कसैले राखेको रङ्गीन पेपर वेट हुँ। थुप्रै थुप्रै फाइलहरू सुरक्षा गर्नु छ मैले। तपाईँलाई थाहा छ यो बेला तपाईँ मसँग डराउनुहुन्छ। तपाईँलाई थाहा छैन होला यो बेला तपाईँ मसँग डराउनुहुन्छ, म तपाईँसँग डराउँछु। कृपया यस बेला मलाई परैबाट अलिकति प्रेम र विश्वास दिनुहोस्। म भित्र कोही भन्दा अग्लो विश्वास बाँचिरहेको छ। सत्य हो, सत्य हो, म सन्चो र निरोगी मान्छे अचेल तपाईँको मधौरो व्यवहारले मात्र बिरामी जस्तो देखिएको हुँ। अचेल तपाईँको मधौरो व्यवहारले मात्र बिरामी जस्तो देखिएको हुँ। धन्यवाद। धन्यवाद तारा पराजीलाई कविताको लागि, यति सुन्दर यति मिठो कविताको लागि। हामीसँग पहिलो सेसन जो हामी फ्री भर्जन प्रयोग गर्दैछौँ जुमको, यसको लागि 4 मिनट लगभग हामीसँग बाँकी छ। 4 मिनटमा हामी अर्को कविता सक्दैनौँ। यतिखेरसम्ममा हामीले कविता सुभाष खनालको सुन्यौँ पहिला, त्यसपछि एसके निधनको एउटा कविता सुन्यौँ, केशव समर्पणको गजल सुन्यौँ हामीले, मिनप्रसाद लामिछानेको व्यङ्ग्य कविता सुन्यौँ, र यतिखेर भर्खरै हामीले तारा पराजुलीको कविता सुन्यौँ। हामीसँग थुप्रैजना हुनुहुन्छ जो देखिरहनु भएको छ। म भोजराज दाईलाई एउटा कुरा सोध्न चाहेँ। दाई म्युटमा हुनुहुन्छ, दाई आफैले अनम्युट गर्नुहुन्छ, मैले गर्दै यताबाट। हामी दोस्रो सेसन जाउँ कि जस्तो लाग्छ, सबैजनाको प्रतिनिधित्व आवाज हुने गरी भोजराज दाईको आवाज आउँछ कि भन्ने लागेर। हुन्छ, म तयार छु।